मितिनी नेपालको प्रस्तुति कार्यक्रम मितिनी। अब सृष्टि होइन दृष्टि बदलौं। सुन्दर प्रकृति, यो सुन्दर प्रकृतिका सुन्दर रचनाहरू, सृष्टिको यो अनुपम रचनाभित्रका हरेक पात्र, परिवेश अनि प्रत्येक आयाममा हामी खोज्छौं न्याय, समानता र सहअस्तित्व। सृष्टि सिर्जित समानतामा दृष्टि सिर्जित विभेद विरुद्धको विशेष कार्यक्रम मितिनीमा यहाँलाई स्वागत छ। नमस्कार, म हुँ मालविका सुब्बा। साप्ताहिक रूपमा प्रसारण हुने मितिनीमा हामी मुख्यतः यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय र यौन तथा प्रजनन स्वास्थ्यबारे छलफल गर्नेछौँ। आजको छलफलका लागि हामीले निम्त्याएका छौँ मन्जु खतिवडा म्यामलाई। उहाँ राष्ट्रिय मानव अधिकार आयोगको उपसचिव हुनुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यकका सवालमा उहाँ धेरै जानकार पनि हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते मन्जु म्याम, स्वागत छ यहाँलाई मितिनीमा। धन्यवाद, नमस्कार। यहाँलाई समय निकालेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद फेरि पनि म ज्ञापन गर्न चाहन्छु। समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। हजुर म्याम। सो आजको मितिनीको यो सिरिजमा हामीले जति पनि यो हामीले वार्तालाप कन्भर्सेसन्सहरू गरेका छौँ, विशेष गरी यौनिक तथा लैङ्गिक अल्पसंख्यकको सेक्सुअल रिप्रोडक्टिभ हेल्थ, उहाँहरूको राइट सम्बन्धी, मेन्टल हेल्थ सम्बन्धी, करिकुलम डेभलपमेन्टदेखि लिएर हामीले थुप्रै विधाहरूमा हामीले वार्तालाप गऱ्यौँ। तर आजको जुन विषयमा म यहाँसँग आज भलाकुसारी गर्दैछु, सबैभन्दा महत्त्वपूर्ण, सबै कुरामा आएर अड्किने आयाम भनौँ न, र त्यसमा हुनुहुन्छ मानवाधिकारको सम्बन्धीमा आज हामी कन्भर्सेसन्स गर्न गइरहेका छौँ म्याम, होइन? मैले देख्दैछु यहाँले एउटा किताब रिपोर्ट पनि लिएर आउनु भएको छ। सो सुरुमा यो रिपोर्टको बारेमा हजुरले हामीलाई केही भनिदिनुहोस् न। एउटा संवैधानिक निकाय हो। यसले चाहिँ मानवाधिकार उल्लङ्घनका घटनाहरू अनुसन्धान अनुगमन गरेर नेपाल सरकारलाई सिफारिस गर्ने कामहरू गर्दछ, होइन? अनि यो बिचमा चाहिँ नागरिकका आर्थिक सामाजिक सांस्कृतिक अधिकार, नागरिक राजनैतिक अधिकार उल्लङ्घन भएका घटनाहरूमा धेरै सिफारिसहरू गर्यो। अध्ययन अनुसन्धानहरू गर्ने पनि म्यान्डेट छ आयोगलाई। तर यो जहिले पनि यो एउटा पछाडि पारिएको एउटा अल्पसंख्यक समुदाय, यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको अधिकारको बारेमा चाहिँ धेरै संस्थाहरूले अध्ययन अनुसन्धान गरेको पनि पाइएन। र यसलाई हामीले चाहिँ एउटा उहाँहरूको पनि मानवाधिकारको अवस्था कस्तो छ, कसरी आफ्नो दैनिक जीवनहरू यापन गरिरहनु भएको छ, उहाँहरूको जीवनको अधिकारका कुराहरूदेखि लिएर यावत विषयहरू एउटा अध्ययन गरौँ भन्ने उद्देश्यले हामीले झन्डै 10 महिना जति लगाएर हामीले सबै प्रदेशमा प्रदेश स्तरीय छलफलहरू गऱ्यौँ, अन्तर्क्रियाहरू गऱ्यौँ उहाँहरूको वास्तविक अवस्था बुझ्नको लागि। त्यो पश्चात चाहिँ हामीले एउटा त्यो सबै कुराहरूलाई, आएको तथ्यहरूलाई, प्रमाणहरूलाई हामीले सङ्कलन गरेर एउटा यो प्रतिवेदन प्रकाशन गऱ्यौँ। र यसको मुख्य उद्देश्य भनेको चाहिँ नेपाल सरकारलाई यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको मानवाधिकार सुनिश्चितताको लागि केही स्टेपहरू चाल्नुपर्छ, कानुनहरू परिमार्जन गर्नुपर्नेछ अथवा नयाँ कानुन नै बनाउनु पर्नेछ भने पनि त्यसतर्फ केन्द्रित भएर सोच्नको लागि बाध्य होस् भन्ने हिसाबले हामीले यो अध्ययन गरेर प्रतिवेदन प्रकाशन गरेका हौँ। हजुर। सो गत हप्ता म्याम यो सोसल मिडियामा र मिडियामा पनि हामीले एउटा एकदमै भाइरल कन्टेन्ट हामीले देख्न पायौँ। प्रत्यक्ष रूपमा पनि हामीले त्यो भिडियो हेरेका छौँ र हामी दर्शकलाई पनि त्यो एउटा सानो क्लिप देखाउन चाहन्छौँ। तत्पश्चात हामी प्रश्नतर्फ लाग्नेछौँ। म्याम, यो भर्खरको मात्रै भएको बालाजुको 1-2 हप्ता अगाडि भएको केस हो यो, जसमा चाहिँ केही पारालैङ्गिक साथीहरूलाई नेपाल प्रहरीले बाट एकदम ब्रुटल तरिकाले चाहिँ भाइलेन्स भएको हामीले देख्न सक्छौँ। यसमा फेरि धेरैजनाले सोसियल मिडियामा नेपाल पुलिसलाई कल आउट गर्दाखेरि, उहाँलाई ट्याग गर्दाखेरि उहाँहरूले चाहिँ एउटा प्रेस विज्ञप्ति निकाल्नु भएको छ, जसमा चाहिँ सबै रिजनिङ, सबै इस्यु चाहिँ पारालैङ्गिक साथीहरूको मात्रै देखाइएको छ म्याम। तर मानव अधिकारको विषयमा हामीले कुरा गरिरहँदा यो गलत छ या छैन भन्ने कुरा हजुरले प्रश्न पारिदिनु पर्यो। यस्ता इस्युजहरूलाई चाहिँ कसरी ट्याकल गर्न सकिन्छ
र ह्युमन राइट्स भायोलेसन यसमा भएको छ कि छैन? सही कुरा, एकदमै यथार्थ क्वेसन हो यो तपाईँको जस्तो लाग्छ। र भर्खरै मैले पनि हेरेँ उहाँहरूको जुन एउटा प्रहरीले अत्याधिक बल प्रयोग गरेर कुटपिट गरेर चोटपटक लागेको भिडियोहरू भाइरल भएको थियो र तुरुन्तै त्यो विषयमा चाहिँ मानव अधिकार आयोगमा म काम गर्ने हैसियतले मलाई फोन पनि आएको थियो, बिकज म यो विषयको एउटा थीमेटिक अफिसर पनि भएको नाताले मलाई फोन पनि आएको थियो र तुरुन्तै केसलाई चाहिँ यो विषयलाई एड्रेस गर्नको लागि मैले उहाँहरूलाई सजेस्ट गरेको थिएँ। किनभने मानव अधिकार आयोगमा चाहिँ मानव अधिकार उल्लङ्घनका घटना अनुसन्धान गर्ने एउटा म्यान्डेट छ। उजुरी दर्ता गरेर कम्प्लेन फाइल गरिसकेपछि हामी त्यसलाई अनुसन्धान गरेर नेपाल सरकारलाई सिफारिस गर्छौँ। त्यसले गर्दाखेरि त्यो नै बलियो एउटा चाहिँ आधार हुन्छ भन्ने हिसाबले तुरुन्तै मैले उहाँहरूलाई केस लज गर्नको लागि सजेस्ट गरेको थिएँ र उहाँहरूले केस लज गरिसक्नु भएको छ। र भिडियो हेर्दाखेरि चाहिँ प्रहरीले एकदमै अत्याधिक बल प्रयोग गरेर कुटपिट गरेको देखिन्छ, मरणासन्नमा हुने गरी कुटपिट गरेको देखिन्छ होइन। अब त्यसमा चाहिँ नै डिपली अनुसन्धान गरिसके पछाडि चाहिँ वास्तविक यथार्थ बाहिर आउँछ, त्यो हामीले लिएर आउँछौँ। हजुर, तर जनमानस पब्लिकको जनताको एउटा सोचाइ र जनताको अब जस्तै म आफै पनि एउटा पब्लिक भएको नाताले गर्दाखेरि त्यस्तो सिचुएसनमा पर्ने क्रममा प्रहरीले कतिको बल प्रयोग गर्नु ठिक हो या होइन र त्यो मानव अधिकार विरुद्ध गयो कि गएन भन्ने चाहिँ मेन प्रश्न रह्यो क्या म्याम। यहाँ त्यो चाहिँ कस्तो हुन्छ भने एउटा सबै सिटिजनलाई एज ए ह्युमन बिइङ ट्रिट गर्नुपर्ने हुन्छ होइन। र यो केसमा चाहिँ एउटा आधारहरू छ, प्रहरीले एक्सेसिभ युज अफ फोर्स कुन कन्डिसनमा प्रयोग गर्न सक्छ भनेर कन्डिसनहरू छ, उहाँहरूले स्टेप बाई स्टेप त्यो फलो गर्नुपर्ने हुन्छ। तर अब यस्तो केसमा चाहिँ यहाँ कुनै हात हतियारको विषय होइन, यहाँ त्यस्तो खास हुलदुङ्गाको विषय पनि होइन होइन। यस्तो खालको विषयमा चाहिँ एक्सेसिभ युज अफ फोर्स प्रयोग गरेर कुटपिट गर्नु भनेको चाहिँ गलत कार्य हो। यो अहिले चाहिँ नि यसमा अनुसन्धान नगरी पनि म यति चाहिँ भन्न सक्छु होइन। तर अब त्यस पछाडिको विषयहरू चाहिँ अनुसन्धान पछाडि आउँछ। हजुर म्याम, यो तपाईँहरूको आयोगमा चाहिँ कति प्रकारका उजुरीहरू कम्प्लेनहरू कति फाइल भइरहेको हुन्छन् म्याम? मानव अधिकार आयोगमा चाहिँ अघि पनि मैले भने 5 किसिमको क्याटेगोरी छ। एउटा नागरिक राजनीतिक अधिकार उल्लङ्घन भएको, एउटा चाहिँ आर्थिक सामाजिक सांस्कृतिक अधिकार उल्लङ्घन भएको। अब यो अहिलेको जुन इस्युमा हामी छलफल गरिरहेछौँ यो चाहिँ एउटा स्पेसिफिक राइट्सको कुरा हो। यो चाहिँ यौनिक अल्पसङ्ख्यकहरूको स्पेसिफिक न त मेल न त फिमेल होइन। अब एउटा चाहिँ स्पेसिफिक एउटा ह्युमन बिइङ त हो, तर उहाँहरूको चाहिँ एउटा छुट्टै किसिमको स्पेसिफिक राइट्सहरू हुन्छ। र उहाँहरूको मात्रै कुरा गर्दाखेरि चाहिँ धेरजसो हामी कहाँ परेको उजुरीहरू आइरहेको हुन्छ। जब मानिसले दुःख पाउँछ, पीडित हुन्छ, पीडा हुन्छ, तब हामी कहाँ न्याय खोज्नको लागि उजुरी गर्न आउने हो होइन। त्यसले गर्दाखेरि कस्तो खालको हुन्छ भन्दा प्रहरीले दुर्व्यवहार, अनावश्यक यातना भनेपछि यो फर्स्ट टाइम होइन। यो पहिला मलाई याद छ म्याम, धेरै पहिला अगाडि चाहिँ हामीले 2001 देखि 2007 चाहिँ यस्तो केसेसहरू धेरै सुन्ने गर्थ्यौँ होइन। अब अहिले बिचमा त्यस्तो धेरै सुनिएको थिएन, भइरहन्थ्यो होला, अब हामीलाई थाहा नै नभएको कुरा भयो त्यो। अहिले आएर चाहिँ त्यो कन्स्टेन्ट यो एक्सट्रिम लेभलको ब्रुटालिटी भयो भनेपछि यो फर्स्ट केस त डेफिनेटली होइन, पहिला पनि भइरहेको थियो। सो अरू केसेसमा अनि यस्तो बेलामा हजुरले अनुसन्धानलाई अगाडि बढाइसकेपछि त्यसलाई कसरी कार्यान्वयन गर्नुहुन्छ म्याम? यसलाई चाहिँ अनुसन्धानको प्रोसेस हुन्छ। त्यो प्रोसेसमा हामी छिरिसके पछाडि चाहिँ हामी बढी से बढी त्यसमा एभिडेन्सहरू कलेक्सन गर्छौँ। प्रहरीको पनि भनाइ के छ, अब त्यसमा चाहिँ विटनेसहरू छ भने उहाँहरूको पनि भनाइहरू लिन्छौँ। पीडितको त लिने भइ नै हाल्यो। त्यस पछाडि चाहिँ हामी चाहिँ नै अब एउटा टुङ्गोमा पुग्छौँ। टुङ्गोमा पुग्नु भनेको मतलब चाहिँ के हो भन्दाखेरि अब त्यसमा कतिपय केसमा चाहिँ नै किटानी नै हुन्छ। यो व्यक्तिले भनेर चाहिँ नै कुटपिट गरेको, यो व्यक्तिले टर्चर दिएको, यो व्यक्तिले गैर कानुनी थुनामा राखेको भन्ने कुराहरू किटानी नै भएर आएको हुन्छ पाइन्छ। र कतिपय केसमा चाहिँ त्यो नखुल्दाखेरि पनि हामीले दुवै केसमा चाहिँ हामीले कारबाहीको लागि र पीडितलाई क्षतिपूर्तिको लागि भनेर नेपाल सरकारलाई सिफारिस गर्छौँ। सो क्रिमिनल एक्टकै अन्तरमा उहाँहरू पर्नुहुन्छ? हजुर। ओके, च्यालेन्जेसहरू के पाउनु भएको छ म्याम होइन? विशेष गरी यौनिक लैङ्गिक अल्पसङ्ख्यकको बारेमा यहाँहरूले रिपोर्ट पनि अब त पेश गर्दै हुनुहुन्छ सरकारलाई,
सरकारी निकायमा हाम्रो तर्फबाट विभिन्न सङ्घ संस्थाहरूको तर्फबाट यस्ता थुप्रै कैयौँ रिपोर्टहरू डकुमेन्टेसनहरू नगएको होइन। म्यारेज इक्वालिटीको, नागरिकताका हकको विषयलाई लिएर, ह्युमन राइट्सको विषयलाई लिएर थुप्रै कुराहरू बहसहरू चलि पनि सकेका छन्। उहाँहरूसँग कागजपत्र धेरै नै छ क्या, अब त त्यसबाट धुलो नै निस्किने बेला भइसक्यो होला होइन। यसमा च्यालेन्जेसहरू के पाउनु भएको छ कार्यान्वयन गर्ने बेलामा? अब च्यालेन्जहरू चाहिँ एकदमै धेरै च्यालेन्जहरू छ। पहिला त जो यो समुदायले एउटा बेहोर्नु परेको जुन पीडा छ त्यो नै एकदमै असह्य छ। उहाँहरूले फ्यामिली स्ट्रगल, एउटा परिवारदेखि नै आफ्नो स्ट्रगल सुरु गर्नु परेको छ। राज्यसँग आफ्नो पहिचानको बारेमा त्यो धेरै स्ट्रगलहरू छ होइन। कतिपय केसहरूमा सुसाइडसम्म उहाँहरू पुग्नु भएको छ। यो लकडाउनको बेलामा पनि सुसाइडको केसहरू आएको थियो। र अब कस्तो भयो भने एउटा दुईवटा कुरा हुन्छ कि, एउटा चाहिँ के हुन्छ भने कस्टमरी प्र्याक्टिसहरू भयो भने त्यो इजिली इम्प्लिमेन्ट गर्न सकिन्छ। अनि अर्को कुरा चाहिँ ल छ, हामीसँग लिगल प्रोभिजन छ भने पनि हामीलाई न्याय खोज्नको लागि हामीलाई सजिलो हुन्छ। यदि ल छ भने हामी लिगल्ली फाइट गर्न सक्छौँ, कोर्टमा जान सक्छौँ होइन। तर अब यो केसमा चाहिँ यो अधिकारको कुरा गर्दा, अधिकार संरक्षण गर्ने कुरामा चाहिँ एउटा उहाँहरूले एउटा एज ए ह्युमन बिइङ बाँच्नकै लागि स्ट्रगल छ। यहाँ एउटा ह्युमन भनेर सोसाइटीले स्वीकारै गरेको अवस्था छैन कि। त्यसले गर्दाखेरि हाम्रो पर्सेप्सन, हाम्रो एटिच्युड, हाम्रो सोसाइटीको, अब यो सोसाइटी भनिरहँदा यहाँ स्टेट पनि पर्छ, अरू स्टेक होल्डरहरू पनि पर्छ, सबै कुरा अब मेरै राष्ट्रिय मानवाधिकार आयोगमा पनि पर्न सक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो एटिच्युड, हाम्रो सोचाइ एकदमै यसमा चाहिँ यो एउटा मानिस नै होइन, देख्ने बित्तिकै चाहिँ डराउने, देख्ने बित्तिकै एकदमै दुर्व्यवहार गर्ने, छिछि गर्ने, हेला गर्ने जुन हाम्रो परम्परा छ, जुन त्यस्तो खालको हाम्रो संस्कृति छ, त्यसले गर्दाखेरि त्यो नै एउटा महत्त्वपूर्ण च्यालेन्ज हो जस्तो लाग्छ। सो म्याम, तपाईँलाई लाग्छ कि स्टेट्सले एक्सेप्ट गर्ने बित्तिकै, स्टेटले धेरै कुरा उहाँहरूको लागि लिगलाइज गर्ने बित्तिकै धेरै कुराहरू सजिलो हुन्छ? यस्तो हुन्छ, एउटा महत्त्वपूर्ण इन्स्ट्रुमेन्ट त हो नि त त्यो। एउटा हामीसँग कानुन छ भनेपछि न्यायको लागि अगाडि बढ्नको लागि एउटा महत्त्वपूर्ण इन्स्ट्रुमेन्ट त हो नि त। लड्न सकियो होइन। एउटा सचेत वर्गहरू चाहिँ मैले किन नपाउने भनेर उहाँहरू फाइट गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि एउटा चाहिँ नि एउटा सोसाइटीमा एउटा लेभल अफ अवेरनेस पनि एकदम महत्त्वपूर्ण छ। तर त्यसको साथसाथै महत्त्वपूर्ण इन्स्ट्रुमेन्ट भनेको त ल पनि हो। हजुर, हामीले यो मितिनीमा सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थको पनि कन्भर्सेसन्सहरू गरिरहँदा म्याम, हामीले इन्टरभ्युजहरू पनि लियौँ होइन। लिने क्रममा चाहिँ जस्तो कुनै महिलाले आफूलाई पुरुष मानेर ठानेर आफ्नो पाठेघर, आफ्नो स्तन प्रत्यारोपण होइन त्यो गर्न खोज्दाखेरि चाहिँ कसैको अनुमति लिनुपर्ने, त्यो आफ्नो एउटा पर्सनल राइट पनि नभएको जस्तो देखिएको छ। त्यसले गर्दाखेरि त्यो हाम्रो राइट हो कि होइन त? माई बडी माई चोइस भनेर, माई विश भनेर त भनिन्छ होइन। तर पनि एट द एन्ड अफ द डे यी चोइसेसहरू गर्ने बेलामा चाहिँ कि श्रीमान चाहिने कि आमा बाउ चाहिने त्यस्तो पनि छ अझै पनि म्याम? एकदमै सही कुरा। अघि पनि मैले दुईवटा कुरा यहाँनिर राखिसकेको छु, एउटा कस्टमरी प्र्याक्टिसको कुरा र एउटा लको कुरा राखेको छु होइन। अब यो दुवै कुराको ग्याप हुँदाखेरि चाहिँ यो समस्या छ। अब किनभने कतिपय विकसित देशहरूमा पनि अब यो विषयमा स्ट्रगलहरू छ होइन। अब हामी कहाँ चाहिँ कस्तो भने अन्डरस्ट्यान्डिङ नै छैन। मेल र फिमेल बाहेक अर्को हुनै सक्दैन भन्ने विवाहको परिभाषा हेर्नुहोस् होइन। हरेक कुरामा चाहिँ कति महिला र पुरुष बिचमा एउटा व्यक्तिको बिचमा हुने विवाहलाई पनि एक्सेप्ट गर्नुपर्छ भन्ने कुरा त सुप्रिम कोर्ट आफैले स्टडी गरेको रिपोर्टमा पनि उल्लेख छ नि त होइन। त्यसमा त मानव अधिकार आयोगको पनि रिप्रेजेन्टेटिभ थियो। त्यसले गर्दाखेरि चाहिँ अब बुझाइ नै त्यो नभए पछाडि त्यो स्ट्रगल जारी रहन्छ। अनि मैले भने त्यसमा स्पेसिफिक ल भइदिएको भए त्यसमा छिरेर आफ्नो राइट क्लेम गर्न जसले पनि सक्थ्यो, त्यो पनि छैन। र हामी कहाँ चाहिँ अब यो जुन भनौँ न यौनिक अल्पसङ्ख्यकको अधिकारको लागि लडाइँ लड्न थालेको पनि त धेरै वर्ष भएको छैन। त्यसले गर्दा चाहिँ नै अब लेभल अफ अवेरनेस, लेभल अफ अन्डरस्ट्यान्डिङ नै बढाउनु जरुरी छ। आफ्नो शरीरको चोइस एउटा एकजना ह्युमन बिइङलाई हुन्छ, उसले गर्न पाउनुपर्छ। मानव अधिकारको विश्वव्यापी अवधारणा पनि यही हो। अर्को पनि एउटा एस्पेक्ट नागरिकताको विषयमा के छ भने म्याम, स्पेसली प्यारालैङ्गिक साथीहरूको लागि चाहिँ म महिला भएर म पुरुष हुन चाहन्छु तर पुरुषकै नागरिकता लिन चाहन्छु भनेदेखि उहाँहरूले चाहिँ लिङ्ग परिवर्तन गरेर आउनुहोस् या लिङ्ग हटाएर आउनुहोस्
पुरुषलाई पनि स्वतः त्यही भनिन्छ, पुरुषबाट उहाँ महिला हुने चाहना राख्नुहुन्छ भने तपाईँ लिङ्ग परिवर्तन गरेर आउनुहोस् अनि हामी तपाईँलाई चाहिँ महिलाको नागरिकता दिन्छौँ भनेर भन्नुभएको छ। यसमा पनि अगेन ब्याक टु सेम कन्भर्सेसनमा हामी जाँदैछौँ कि म्याम कि एउटा नागरिकता लिनको लागि पनि आफूले चाहेको आफूले रोजेको जेन्डरमा पनि चाहिँ स्टेटले या भनौँ सरकारले यो कन्डिसन्सहरू राख्नु भएको छ, त्यो पनि अगेन फेरि ह्युमन राइट्सको अगेन्स्टमा जान्छ या जाँदैन म्याम? अब यो क्वेसनमा चाहिँ जस्तो हामीले यही विषय यो उहाँहरूको यौनिक अल्पसङ्ख्यक समुदायको मानवाधिकारको अवस्थाको बारेमा स्टडी गरिरहँदा रिसर्च गरिरहँदा सातै प्रदेशमा हामी गएर त्यहाँका सुरक्षाका प्रमुख त्यसपछि प्रमुख जिल्ला अधिकारीहरू जो नागरिकताको लागि एकदमै प्रत्यक्ष सरकार राख्ने व्यक्तित्वहरू हुनुहुन्छ नि उहाँहरूसँग हामीले यो विषयमा पनि इन्टरेक्सन गरेका थियौँ। उहाँहरूको प्रमुख जिल्ला अधिकारीहरूको भनाइ के छ भन्दाखेरि चाहिँ अब जन्मिँदाखेरि एक किसिमले जन्मेको हुन्छ अनि त्यस पछाडि चाहिँ नै अब उहाँहरूको दर्ता हुन्छ, जन्म दर्ताहरू यावतको एउटा लिङ्ग छुटिएर गरेको हुन्छ होइन, अनि पासपोर्टहरू निकाल्नुहुन्छ त्यसमा एउटा लिङ्ग भनेर भनेको हुन्छ, नागरिकतामा अर्को कुरा, अनि यो सबै कुराहरूले चाहिँ एकदमै हामी आफैलाई चाहिँ झन्झट भयो भन्ने खालको समस्या देखाउनु भएको थियो उहाँहरूले। तर चाहिँ नि के हो भन्दाखेरि चाहिँ मानवाधिकारको कुरा कन्सेप्टको कुरा गर्दाखेरि चाहिँ सिद्धान्तको कुरा गर्दाखेरि चाहिँ के हो भन्दाखेरि आफ्नो इच्छामा एउटा व्यक्तिले लिन पाउनुपर्छ, यसमा चाहिँ दुई मत नै हुँदैन। अब यो जति पनि कानुनी झन्झटहरू छ त्यो स्टेटले आवश्यकता महसुस गरेर त्यसलाई संशोधन गरेर हुन्छ कि त्यसलाई सहज बनाउनु पर्यो त्यसलाई। सो जुन यहाँहरूले यो प्रतिवेदनहरू तयार पार्दाखेरि यौनिक लैङ्गिक अल्पसङ्ख्यकको यो समस्याहरू छ र यो समस्याको चाहिँ हल यस्तो हो भन्ने त्यस्तो सल्युसन्सहरू पनि हजुरले राख्नु भएको छ? राखेको छौँ हामीले। हजुर, जस्तै कुनै एक्जाम्पल्सहरू यहाँहरूले दिन सक्नुहुन्छ? हामीले सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई, स्थानीय तहसम्मलाई हामीले चाहिँ नि सिफारिस गरेका छौँ। त्यसमा चाहिँ नि अब चाहिँ भनौँ न अब जस्तै अब त्यत्रो हाई लेभल कमिटी गठन गरेर सेम सेक्स म्यारिजको बारेमा स्टडी गरेर देश विदेश घुमेर इन्टरनेसनल प्र्याक्टिसहरूलाई, इन्टरनेसनल गुड प्र्याक्टिसहरूलाई समेत लिएर चाहिँ रिपोर्टहरू दिएको छ भने त त्यसको इम्प्लिमेन्ट हुनु पर्यो नि त। विवाह भन्ने कुरा व्यक्ति बिचमा हुनु पर्यो। अब जस्तो मानवाधिकार आयोगमा उजुरीको भन्नुहुन्छ भने मैले अहिले तपाईँले सोधिरहँदा एउटा केस सम्झेँ, एउटा चाहिँ नि लामो समय लिभिङ टुगेदरमा बस्नु भएको हुन्छ सेम सेक्स, उहाँहरू चाहिँ पछाडि चाहिँ प्रपर्टीमा कुरा नमिलेर एकदमै ठुलो झैझगडा भयो, त्यस पछाडि चाहिँ उहाँहरू मानवाधिकार आयोगमा आउनुभएको थियो कि। त्यसले गर्दाखेरि यस्तो केसहरू चाहिँ धेरै छ होइन। जस्तै मैले यसमा एउटा सोध्नु मन लाग्यो म्याम होइन, आफ्नो मानव अधिकार आफ्नो अधिकार हनन हुँदा एउटा नागरिक भएर कुनै पनि देशको नागरिक भएर आफूले सोचेको आफूले चाहेको अनुसारको जिउन नपाउँदा आफ्नो सेक्सुअलिटीलाई लिएर पनि उसको ह्युमन राइट्स हनन भइराख्दाखेरि त्यो व्यक्तिमा प्रतिकूल असर चाहिँ कस्तो पर्छ जस्तो लाग्छ मलाई? त्यो त सिधै ट्रमाटाइज हुन्छ, यो लङ टर्म एकदमै लङ टर्म अफेक्ट हुन्छ। मैले भनिसकेँ स्ट्रगल गर्न नसक्नेहरू सुसाइडमा पुगेको छ, देयर आर सो मेनी केसेस हजुर होइन। त्यसले गर्दाखेरि सोसाइटीमा बहिष्कार भर्खर लकडाउनमा एउटा त्यो अस्ति एउटा मलाई केस आएको थियो झापाबाट, उहाँहरू चाहिँ क्वारेन्टिनमा पनि बस्न दिनु भएन थाहा पाएर, अनि मैले तुरुन्तै त्यो सेन्टरमा मैले चाहिँ प्रमुख जिल्ला अधिकारीलाई कल गरेर उहाँहरूलाई तपाईँहरूले चाहिँ नै जसरी पनि क्वारेन्टिनमा बस्ने व्यवस्था गर्नु पर्यो। उहाँहरूको के भएर गाउँतिर जानुभएको रहेछ, गाउँतिरबाट फर्केर आयो होइन, आए पछाडि भाडामा बसेको घरमा बस्नै दिएन, नबसेपछि कहाँ जाने, क्वारेन्टिनमा जानु पर्यो। क्वारेन्टिनमा 1-2 हप्ता बसेर आउनुहोस् भन्यो, क्वारेन्टिनमा बस्न जानुभयो, क्वारेन्टिनमा पनि उहाँहरूलाई बस्न दिएन थाहा पाएर, उहाँहरूको पहिचान देखेर, बिकज त्यो समाजमा अलिकति फरक किसिमको देखियो होइन, उहाँहरूलाई पचाउनै सक्नु भएन। त्यस पछाडि मलाई फोन आएको थियो, मैले तुरुन्तै सिडिओलाई फोन गरेर उहाँहरू पनि ह्युमन बिइङ हो, तपाईँहरू यस्तो केस बाहिर आउनु भनेको लज्जास्पद हो हाम्रो लागि, तुरुन्तै तपाईँहरूले यो व्यवस्था समाधान गर्नु पऱ्यो भनेपछि उहाँलाई क्वारेन्टिनमा बस्ने व्यवस्था गरिएको थियो। त्यसले गर्दा यस्तो धेरै हर्डल्सहरू त कति छ उहाँहरूलाई त धेरै नै गाह्रो छ। हजुर म्याम, मलाई यस्तो लाग्यो कि म्याम यो कन्भर्सेसनहरू सुनिँदा स्पेसली हाम्रो कम्युनिटीको लागि यौनिक लैङ्गिक अल्पसङ्ख्यकको लागि कतिवटा पक्षपात भएको छ, भइरहेको छ। हामीले अस्ति भर्खरका केसेसमा मात्रै कुरा गर्दाखेरि पनि बिहेभियर नै त्यस्तो भएपछि हामीले यस्तो बल प्रयोग गर्नु पर्यो, ब्रुटालिटी देखाउनु पर्यो, त्यो भनेको चाहिँ ओके हो भन्ने जस्तो सुनिन्छ के। अनि कोहीको यौनिकता लैङ्गिकता फरक भयो भन्दैमा चाहिँ मैले त्यो व्यक्तिलाई डिस्क्रिमिनेसन गर्न पाउनुपर्छ
या डिस्क्रिमिनेसन गर्यो भने पनि ठिकै छ नि त भन्ने जस्तो त्यो सोचाइ हुन थालिसक्यो क्या म्याम। यो कन्भर्सेसनलाई सुनिराख्दा र बुझिराख्दा चाहिँ ह्युमन राइट्सकै विषयमा कुरा गरिराख्दा किन त्यो गलत हो भनेर चाहिँ हजुरले हाम्रो जेनरल पब्लिकलाई बुझाइदिनुहोस् न। अब मानव अधिकारको सिद्धान्तको कुरा गर्दा र हाम्रो संविधान भनेको मूल कानुन हो, संविधानकै कुरा गर्दाखेरि पनि नन डिस्क्रिमिनेसन र इक्वालिटी भनेको चाहिँ कोर प्रिन्सिपल हो। हजुर। कुनै पनि मानवलाई अभिभेद नन डिस्क्रिमिनेसन गर्न पाइँदैन, त्यो गैर कानुनी हो, त्यो ह्युमन राइट भाइलेसन हो। र समानता भनेको हरेक व्यक्तिको इक्वल्ली र विथ डिग्निफाइड लाइफ जिउन पाउनुपर्छ भनेको चाहिँ एउटा मोरल, एउटा चाहिँ नि हाम्रो संविधानले पनि व्यवस्था गरेको र हामी जति पनि पक्ष राष्ट्र भएका छौँ ती महासन्धिको पनि एउटा मूल तत्त्व भनेको कार्डिनल प्रिन्सिपल भन्छ, त्यो भनेको चाहिँ नन डिस्क्रिमिनेसन र इक्वालिटी र राइट टु लाइफ विथ डिग्निटी। एउटा चाहिँ नि म फिमेल हो, म फिमेल हुँदैमा मेरो चाहिँ एकदम डिग्निफाइड लाइफ हुन्छ सोसाइटीमा, र एउटा चाहिँ थर्ड जेन्डर हुने बित्तिकै उसको चाहिँ त्यो डराएर एकदम दुर्व्यवहार खेप्नुपर्ने र बाँच्नै नसक्ने स्ट्रगल गर्नुपर्ने, अन्तिममा सुसाइड गर्नुपर्ने, भाग्नुपर्ने, बाहिर कहीँ लुकेर बस्नुपर्ने, त्यो खालको वातावरण सिर्जना अहिलेको समाजमा देखिरहेछ। त्यो एकदमै गलत हो, त्यो एकदमै गलत हो। कसैले बुझेको छैन, नबुझेर पनि यो व्यवहार भइरहेको छ र बुझेकोले पनि बुझी पनि यस्तो कामहरू भइरहेको छ। तपाईँहरूले अब इन्टरनेसनल प्र्याक्टिसेसहरू पनि स्टडी गर्नुहुन्छ होला। अब यो पेन्डेमिक भन्दा अगाडि त विभिन्न देशहरूमा गएर पनि यसको स्टडी गर्ने या बुझ्ने यस्तो गर्नुभएको छ होला म्याम, होइन? सो इन्टरनेसनल प्र्याक्टिसेसहरूलाई हेर्दाखेरि के हुनुपर्छ जस्तो लाग्छ? अब इन्टरनेसनल प्र्याक्टिसकै कुरा गर्दाखेरि चाहिँ हाम्रो देशमा जति पनि यो के अरे यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको अधिकारको बारेमा एडभोकेसी गर्ने अर्गनाइजेसनहरू छ, उहाँहरूले पनि यसमा वर्कआउट गरिराख्नु भएको छ, होइन? जस्तो हामी विभिन्न महासन्धिको पक्ष राष्ट्र भएका हुन्छौँ, त्यसको तिनीहरूकोमा एउटा समिति हुन्छ, युएन कमिटी भन्छ, त्यो समितिमा चाहिँ यो डाइरेक्ट यो इस्यु यस्तो प्रब्लम छ, यस्तो कुराहरू छ भनेर डाइरेक्ट इस्यु त्यहाँ पुर्याउन सकिन्छ उहाँहरूले। अनि अर्को कुरा चाहिँ स्पेसल रापोर्टरहरू हुन्छ, उनीहरू यही विषयको स्पेसल रापोर्टरहरू पनि हुन्छ, उहाँहरूले पनि अब कहिलेकाहीँ नेपाल भिजिटहरू गर्दाखेरि यो विषयको इस्युहरूलाई हामीले दिन सक्छौँ, त्यो रिपोर्टमा लिन सक्नुहुन्छ। अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण ह्युमन राइट काउन्सिलको एउटा युनिभर्सल पेरियोडिक रिभ्यू भन्छ, भर्खरै युपिआर अस्ति भर्खरै 2021को अस्ति 21 तारिखमा भएको छ। त्यसमा पनि अब त्यो विभिन्न ग्रुपहरूले त्यसमा रिपोर्टहरू दिन्छ, हाम्रो यही इस्युहरूको पनि हाम्रो रिपोर्टहरू पनि त्यसमा परेको छ, होइन? त्यहाँबाट विभिन्न देशहरूले दिएको सुझावमा पनि यसमा चाहिँ एउटा स्पेसिफिक लजहरू फर्मुलेट गर्ने, उहाँहरूको राइट प्रोटेक्सनको लागि कामहरू गर्ने भनेर आएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अहिलेसम्मको एकदम बिटर रियालिटी भन्नुपर्दाखेरि चाहिँ युएनको यति धेरै भनौँ न सिभिल एन्ड पोलिटिकल राइटको कन्भेन्सन छ, अब के भन्छ इकोनोमिक सोसियल कल्चर राइटको कन्भेन्सन छ, बालबालिकाको कुरा गर्दा बालबालिकाको छुट्टै बाल अधिकार महासन्धि सिआरसी भनेर छ, महिलाको कुरा गर्दाखेरि सिड छ, होइन? सबै प्रकारका महिला विरुद्धका भेदभाव विरुद्धको महासन्धि भनेर छ, यातना विरुद्धको महासन्धि छ। यसरी विभिन्न हाम्रा 9वटा कोर ट्रिटिजहरू छ, हामीले साइन गरेको चाहिँ 7वटा मात्र हामीले साइन गरेको छ, अपाङ्गता भएका व्यक्तिहरूको छ, जातीय विभेदको छ, होइन? एउटा यौनिक अल्पसङ्ख्यकको अधिकारको लागि पनि एउटा बाइन्डिङ ट्रिटी हामीसँग ट्रिटी नै बनेको छैन, साइनको कुरा त परै गयो, होइन? अहिलेसम्म अब विभिन्न रिजोल्युसनहरू छन्, डिक्लेरेसनहरू छन्, अब त्यो मात्र भएर त पुग्दैन, तिनीहरू बाइन्डिङ डकुमेन्ट होइन नि त। युएनको एउटा बाइन्डिङ कन्भेन्सन, ताकि त्यो विभिन्न देशहरूले रेटिफिकेसन गरेर प्रतिबद्धता जनायो भने चाहिँ त्यसमा त्यो अनुसारको डोमेस्टिक लहरू बन्छ। अनि त्यो अलिकति यसको पहल चाहिँ कसले गर्नुपर्छ? यसको पहल चाहिँ अब यो त युनाइटेड संयुक्त राष्ट्र सङ्घबाटै हुने हो, त्यसबाटै तिनै कुरा नमिल्या त होला नि, अहिलेसम्म बाइन्डिङ ट्रिटीको रूपमा आएको छैन। एउटा केस आएको थियो, महिला स्टडी गर्ने क्रममा आएको थियो, उहाँहरूको चाहिँ कस्तो छ अरे भने के अरे त्यो जबरजस्ती ठुलो हुँदै गएपछि इन्डिया लगेर अपरेसनहरू गरिदिएर, होइन? झन् पीडामाथि पीडा थपिदियो हामीलाई फ्यामिलीले। अनि यस्तो केसहरू चाहिँ त्यो 12-15वटा केस धुलीखेलमा छ, उहाँहरूलाई यसरी नै अपरेसनहरू जबरजस्ती गराइदिन्छ फ्यामिलीले। वास्तवमा जो चाहिँ नि क्यारेक्टरै अर्कै किसिमको डेभलप भइरहेको हो, होइन? उहाँहरू चाहिँ त्यो अर्गानलाई चाहिँ त्यो पार्टलाई चाहिँ अपरेसन गरेर अब केटा अथवा केटी बनाइदिने त्यस्तो खालको चाहिँ एकदम धेरै छ, स्टडी गरिदिनुहोस् भनेर आएको छ क्या हामीलाई। जो व्यक्ति
त्यस्तो पार्ट अर्गान भएको व्यक्ति हुनुहुन्छ नि दे आर नट ह्याप्पी विथ द्याट अपरेसन के द्याट सिजरिङ त्यो त म्याम हामीले इन्टरनेसनल हेऱ्यौँ भने यो त उसको यो सर्जरी गर्नु भनेको ह्युमन राइट्सको अगेन्स्टमा जान्छ एकदमै जान्छ त्यही भनेर केस आएको थियो अनि हामी चाहिँ वी आर प्लानिङ टु इन्भेस्टिगेट हैन इन्टरसेक्सको कन्भर्सेसन्समा पनि कसैलाई पनि त्यसरी जबरजस्ती स्पेशली सानो उमेरमा नाबालक उमेरमा त्यसरी गर्न पाइँदैन उसले ठुलो भएपछि उसले चोइस लियो एउटा उमेर पुगिसकेपछि उसले चोइस लियो भने त्यो आफ्नो एउटा उसको आफ्नो एउटा चोइस हुन्छ किनभने त्यो आफ्नो सेक्सुअलिटी रियलाइज गर्न टाइम लाग्छ नि त उमेर हुन्छ नि त सबै कुराको हैन सबैले सानो उमेरबाट नै त्यही नै डिफाइन्ड हुन्छ भन्ने छैन नि त यो त उसको आफ्नो एउटा इच्छाको अगेन्स्टमा गयो नि त भनेपछि त्यो अभिभावकहरूले पनि त्यो गर्नु भनेको त्यो आफ्नो बच्चाको मात्र नभएर त्यो एउटा ह्युमन बिइङको मानवाधिकार हनन गरेको नै हो म्याम त्यो त डेफिनेटली त्यही भनेर नै केसको लागि आउनु सो यो त हामीले मैले चाहिँ फर्स्ट टाइम नै सुन्दैछु यस्तो केसेस हो भनेदेखि म्याम यसमा त पहल गर्नै पर्छ किनभने त्यो बच्चा जब ऊ हुर्किन्छ र उसले आफ्नो सेक्सुअलिटी र आफ्नो एउटा पहिचानलाई रियलाइजेसन गर्न थाल्छ त्यो जस्तो ठुलो ट्रमा त्यो केही पनि होइन रोएर बिचारा कति रुन्छ के अब उसले चाहिँ नै थाहा पाउँदाखेरि चाहिँ अलरेडी सिजरिङ गरिदिसकेको छ हैन बच्चा चाहिँ एकदमै ट्रमामा छ कि भइराखेकै छ एउटा ज्वलन्त एक्जाम्पल नै मैले थाहा पाएँ हैन त्यसले गर्दाखेरि यसमा पनि स्टडी गर्नुपर्ने चाहिँ आवश्यकता छ डेफिनेटली थ्याङ्क यू सो मच म्याम अब जानुभन्दा अगाडि अन्तिममा मानवाधिकार सम्बन्धी कन्भर्सेसन्सहरू गरिरहँदाको कुरामा हामीले अब यो रिपोर्ट पेश गरेपछि हामीले के आशा राख्न सक्छौँ यसमा चाहिँ यो रिपोर्ट मात्रै सफिसियन्ट छ भन्ने मलाई लाग्दैन अझै पनि हामीले धेरै स्टडी गरेर अझै राम्रो रिकमेन्डेसनहरू नेपाल सरकारलाई गर्न सक्छौँ र अब एटलिस्ट यहाँ भएको सिफारिसहरू राम्रोसँग अध्ययन मनन गरेर तिनटै सरकारका तिनै तहले यसलाई चाहिँ नै कार्यान्वयन गरिदियो भने केही मात्रामा किनभने यहाँ चाहिँ नै अवेरनेस बजेट एलोकेसन हैन एउटा फन्ड डेभलप गर्ने कुराहरूदेखि लिएर एउटा डिग्निफाइड लाइफ जिउने कुरा रेस्पेक्ट गर्ने कुरा सबै कुराहरू छ त्यसले गर्दा एटलिस्ट यति कार्यान्वयन गरिदियो भने पनि केही मात्रामा परिवर्तन आउन सक्छ हजुर हस् धेरै धेरै धन्यवाद छ म्याम यहाँको समयको लागि थ्याङ्क यू सो मच थ्याङ्क यू हस् एम्प्लिफाई चेन्जको प्रस्तुति मितिनी नेपालसँगको सहकार्यमा हाम्रो यो कार्यक्रम मितिनीबाट बिदा माग्ने बेला भएको छ मानव अधिकार सम्बन्धी तपाईँका केही जिज्ञासा गुनासा कम्प्लेनहरू र केही बुझ्न मन लागेको छ भने प्लिज mitini@gmail.com मा लेखेर पठाउनुहोला अहिलेसम्ममा हाम्रो कार्यक्रमलाई मन पराइदिनु भएकोमा यहाँहरूलाई एकदमै हार्दिक नमन म गर्न चाहन्छु म मालविका सुब्बा र आजको यस एपिसोडबाट यहाँहरूसँग बिदा माग्न चाहन्छु सृष्टि होइन दृष्टि बदलौँ नमस्कार मितिनी नेपालको प्रस्तुति कार्यक्रम मितिनी अब सृष्टि होइन दृष्टि बदलौँ